पश्चिम बंगाल शेर्पा कल्चरल बोर्ड को तत्वावधान में कालिम्पोंग को विभिन्न ठाउँहरूमा 2016 देखि 2019 सम्म बनिएका शेर्पी खम्बा घरहरूको उद्घाटन साथै निरीक्षण अनि बोर्डद्वारा निर्मित अन्य योजना अन्तर्गत पानीको लाइन प्रोटेक्सन वाल जस्ता कार्य अनि नवनिर्मित बाटोको उद्घाटन कार्यक्रम सम्पन्न भयो। यस तीन दिवसीय कार्यक्रममा बोर्डका चेयरमेन निमा वाङ्दी शेर्पा लगायत सम्पूर्ण शाखाका प्रेसिडेन्ट सेक्रेटरी अनि बोर्डका मेम्बर्स उपस्थित रहेका थिए। एक रिपोर्ट। आज हामी यहाँनिर गुम्बा डाँडा स्थित यो मणि गुम्बा मणि छेकी गुम्बाको बाटो हामीले तिनवटा फेज गरेर हामी लगभग 12-13 लाखमा यो बाटो हामीले लगभग 2 किलोमिटर बाटो हामीले यहाँबाट खालि अहिले फर्स्ट फेजमा हामीले एक्सकभेसन गरेर लगेको छौँ र यो आज 1 तारिक को दिन यो यहाँनिर आज उद्घाटन हामीले गर्न पाइरहेको छौँ। हामी खुसी भइरहेको छौँ यसको लागि। यो बाटोले सम्पूर्ण हाम्रो शेर्पा जनसमुदाय लगायत सम्पूर्ण यहाँको जति पनि बौद्ध धर्मावलम्बीहरू छन् उहाँहरूलाई यसले यसको सेवा पुग्छ होला भन्ने म आशा राख्दछु। वेस्ट बेङ्गल शेर्पा कल्चरल बोर्डको चेयरम्यानको हैसियतले नमस्ते, दालपचन आठ माइल शाखाबाट बोलेको म। दालपचन हाम्रो यो के अरे शाखा चाहिँ हाम्रो ब्रान्च दालपचन आठ माइल सबै शाखाको हो नि, 5 शाखाको छौँ हामी। अन्त मेन चाहिँ यहाँ मङ्गोल बस्ती आठ माइलबाट म सेक्रेटरी लकी डोमा शेर्पा, प्रेसिडेन्ट पासाङ शेर्पा अनि यहाँ बेनिफिसियरीहरू हुनुहुन्छ। बेनिफिसियरीमा दाप्ती शेर्पा, डोमा शेर्पा, उहाँ साङ्मु शेर्पा र मिङ्गुरु शेर्पा, अन्त पासाङ शेर्पा। अझै 1-2 चाहिँ बिमारी कारणले आउनु भएन, 6 घर जम्मा भएको छ। अन्त विदिशा राई शेर्पाको पनि बनिएको छ, जम्मा 6 घर बनिएको छ, यो 17 र 18 बिचको घर। नमस्ते। शेर्पा बोर्डलाई म धन्यवाद दिन्छु। मैले यहाँनिर 18 घर टाउनमा टाउन शाखामा बनाएँ है। घरहरू पनि जम्मै कुरोको सामानहरू पनि पाउनुभयो। धन्यवाद दिन्छौँ हामी अल एसोसिएसन चेयरमेन साहबलाई। शेर्पा बोर्डलाई धन्यवाद दिन्छु। हामीहरूको घर पनि हो, अरू केही होइन। हामीहरू त्यही चाहेको थियौँ, भाइ खुसी छौँ हामीहरू। खुसी छ कि छैन अब है, सबैले भन्नु पऱ्यो नि त खुसी छौँ भनेर। पैसा रुपियाँ हामीले अब कति पायौँ होइन, सबै पायौँ हामीले, पैसाहरू पायौँ। त्यही शेर्पा कल्चरल बोर्ड साथै हाम्रो पश्चिम बङ्गालको मुख्यमन्त्री श्रीमती ममता ब्यानर्जीलाई चाहिँ हामी धन्यवाद दिन्छौँ। हामी सबै बेनिफिसियरी मिलेर उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। म अपरिचय है, शेर्पा गाउँको एसोसिएसन अब कल्चर बोर्ड शेर्पा बोर्ड एसोसिएसन अपरिचय युनिटको चाहिँ म प्रेसिडेन्ट। म चाहिँ टेन्जी शेर्पा उहाँ सेक्रेटरी हुनुहुन्छ। हाम्रो जति पनि हाम्रो शेर्पी खाङ्बा छ त्यो खाङ्बा चाहिँ 18-19 चाहिँ हाम्रो कम्प्लिटै भएको छ। 17-18 अन्त 18-19 चाहिँ इन्कम्प्लिट छ, आधी उधी भइसकेको छ है। यसमा यो हामी छिटै अब यसलाई पनि कम्प्लिट गर्नेछौँ। यसर्थ यो शेर्पी खाङ्बा अब हाम्रो चेयरमेन सब है शेर्पा कल्चर बोर्ड सरलाई धेरै धेरै धन्यवाद छ। हामीलाई यो युनिटमा 13 अब दिदा हाम्रो पिरियडमा हाम्रो दिदाजीमा धेरै धेरै धन्यवाद छ। सर हाम्रो मुख्यमन्त्री वेस्ट बेङ्गल गभर्मेन्ट मुख्यमन्त्री श्रीमती मिस ममता ब्यानर्जी सिएम
उहाँलाई धेरै धेरै यस यस विषयमा है यो शेर्पी गाउँको लागि उहाँले गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै हामी मै परिचय युनिट अब प्रेसिडेन्टकोले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद फरेस्ट भिलेज है प्रेसिडेन्ट म टेम्बा शेर्पा र यहाँ मिडिया मार्फत मलाई यो गर्नुभएको छ र यहाँ हाम्रो 17-18 शेर्पी खाङ्बाको बारेमा उहाँहरूले इन्टरभ्यू दिँदाखेरि हाम्रो पहिला भएको थियो 8 त्यहाँदेखि 18-19 4 भएको र फ्युचर हामीले यो गरेको छौँ शेर्पी खाङ्बाको लागि शेर्पी खाङ्बा त सकिसकेको छौँ र होमस्टेको लागि 4-5 यो गरेको छौँ र फ्युचरमा अलिक थपिदिनुहुन्छ होला उहाँहरूले दिनु सक्नु भन्ने हुने कुरा गर्नुभएको छ र हाम्रोमा भयो डेभलप त राम्रोसँग भयो किनभने पानीको हाम्रो प्रोजेक्टहरू पनि भइसक्यो कतिवटा राम्रो राम्रो दिनुभएको छ र उहाँ पश्चिम बङ्गालका सुश्री ममता ब्यानर्जीलाई हाम्रो आन्तरिक हृदयबाट मुरीमुरी धन्यवाद दिन चाहन्छौँ र साथै हाम्रो बोर्डको चेयरम्यान श्री निमाङदी सरज्यूलाई पनि हामी धेरै आन्तरिक हृदयबाट उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। आमा भनिदिनुहोस् न टासी दिले लसे धक्तिबो फेम्ने ल्यामो गाल त्यो धक्ति शेर्पी खाङ्गो पिन्ने सानो जाउँ ल्यामो रोसी त अरू के भन्नु खाँदा लगाइदिउँ आउँ न टसिटीले सबलाई हामी इच्छे फरेस्ट युनिट होइन हामी सबै थ्रुबाट चाहिँ तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद जस प्लस तपाईँको हाम्रो पश्चिम बङ्ग श्री ममता अनुभव चिफ मिनिस्टर ममता मिनि ब्यानर्जी प्लस हाम्रो यहाँ सर चेयरम्यान सरलाई चाहिँ हामी होल इच्छे फरेस्टबाट चाहिँ धेरै धेरै धन्यवाद तपाईँलाई जुन चाहिँ हामीलाई यो शेर्पी खाङ्बाहरू तपाईँले दिलाउनु भएर जुन चाहिँ हाम्रो अब जुन चाहिँ हाम्रो एउटा रिमोट एरियाको मान्छे पनि हामी एउटा कमाइ खाने भाडो भएको छ यति भनेर म धेरै धन्यवाद छ र अरू अरूभन्दा पनि घर त हामीलाई प्रायः प्रायः पुगिसक्यो दिँदैछ तपाईँहरूले दिनुभएकै छ र अलिकति यो रोडको लागि चाहिँ मलाई चाहिँ अलिक साह्रै दुःख लागेको छ पहिला यहाँ 3 मैले कुरा राखेको थिएँ म्याडमले आज हामी सम्पूर्ण कालिम्पोङको टोली लिएर यहाँनिर इच्छे फरेस्ट बस्ती शेर्पा गाउँमा हामी यहाँनिर यो शेर्पी खाङ्बा नयाँ 17-18 र 18-19 भिजिटमा हामी यहाँ आएको छौँ। मोटामोटी सबै घरहरू राम्रै प्रकारले बनिएको छ र आज यहाँ आइपुग्दाखेरि हामीले एउटा के चाल पायौँ भन्दाखेरि अब एउटा शेर्पाको घर बनिँदाखेरि मात्रै पनि यहाँनिर गाउँ बस्तीको मान्छेहरूको एउटा आय सोर्स मतलब के भन्छ भने अब सोर्स अफ इन्कम पनि बढेको देख्यौँ। यसमा चाहिँ धेरै खुसी लाग्यो र अब यसपालि हाम्रो यो वेस्ट बेङ्गल शेर्पा कल्चरल बोर्डको यो घरको प्रोग्राम बाहेक हामीले होमस्टेको हामीले जग्गा जग्गा हजुरले यसरी साइट भिजिट गरेर जग्गाहरू अवलोकन गर्दै र फ्युचरमा यहाँनिर एउटा अब ब्युटिफिकेसन सानो एउटा ब्युटिफिकेसन जग्गा पायो भने ब्युटिफिकेसन पार्कहरू जस्तो जहाँनिर चाहिँ टुरिस्टहरू आएर बसेर यसो टाइम पासहरू गर्नु सक्ने र यहाँको नेचरल ब्युटिजहरूलाई यसो अवलोकन गर्नु सक्ने र सँगसँगै हाम्रो अल शेर्पा एसोसिएसनको तर्फबाट पनि हामीले एउटा अब क्लस्टर भिलेजमा हामीले यसरी होमस्टेको प्रोग्राम यसरी लिएर हिजोदेखि हामी कालिम्पोङ 7 लिएर यो किर्ने हाइवेदेखिको लिएर किर्ने मल्लीको पनि एरिया हामीले घुमेर आज हामी फेरि यहाँबाट दोस्रो अरू जग्गा पनि हामी कालिम्पोङको हाम्रो एक्जिक्युटिभ मेम्बर मिङमा शेर्पा हाम्रो कालिम्पोङ ब्रान्चको हाम्रो जेनरल सेक्रेटरी लाक्पा शेर्पा र यहाँ हाम्रो मल्लीको रिप्रेजेन्टेटिभ हाम्रो प्रेसिडेन्ट हाम्रो रुगेन शेर्पा र दार्जिलिङबाट हाम्रो आनन्द
युथ बोर्ड आनंद रहा हम लोग ओंगदिन शेरपा यहाँ को लोकल हम लोग तेंजी शेरपा हम लोग ऑफिस बोर्ड फुरबा शेरपा संपूर्ण हमें यह बेला भागो सों अब हमें फर्दर भी अब कति वाला की प्रोग्राम हो रहा हमें यानी अब ये सीरी अब एकदम साइट विजिट गर्दाखेरि चाहिँ एउटा आफूलाई पनि एउटा एक्सपीरियन्स पनि हुने प्लस फ्युचरमा चाहिँ यहाँ के गर्दा अझै राम्रो हुन्छ त्यो पनि हामीले यो प्रकारले हेर्दै अब यहाँबाट हामी प्रस्थान गर्दैछौँ धन्यवाद मार्फत आज हामीले बर्मिकमा धेरै नै उन्नति गर्न गयो हुँ तपाईँले यसको लागि मनोमय धन्यवाद र तपाईँको उयोले गर्दाखेरि हामीले यहाँ आज हामीलाई पनि एउटा काम गरिदिनु जसमा यहाँको पण्डितहरू यहाँको टाढा टाढाबाट आउने उहाँहरूलाई पनि एउटा वासस्थान जस्तो गएको हुँ र त्यति भन्दै एउटा माने लागङको लागि हामीलाई यहाँ अलिकति दुःख परिरहेको छ कि घुम्नको लागि सानो लागङ बनाउनु जमिन खै जमिन कमिटीहरू बनाइदिएको स्ल्याब गरेर त्यसको माथि बनाउने भन्छु यहाँ हाम्रो लाभा फरेस्ट भिलेज माने डाँडामा म दावा शेर्पा गाउँको प्रेसिडेन्टद्वारा बोल्दैछु र यो हाम्रो अहिलेको यो माने डाँडा वन विकासभित्र चाहिँ फरेस्ट भिलेजभित्र अब शेर्पा खङ्बा भनियो गर्दाखेरि हाम्रो टोटल यहाँ 32 भयो 33 भयो 33 घर बनाइसक्यो र हामी यतिलाई चाहिँ हाम्रो शेर्पाबाट हाम्रो होल शेर्पाबाट पनि धेरै धेरै धन्यवाद ज्ञापन छौँ सुश्री ममता ब्यानर्जीलाई शेर्पा लाखपतिजी शेर्पा तपाईँको नाम तपाईँको नाम
नमस्कार, मेरो नाम लाखपटासी, म चाहिँ पासाबुङ युनिटको प्रेसिडेन्ट र आज मसँग यहाँ 15, 16, 17, 18, 19, 20 बेनिफिसियरीहरू पनि उपस्थित छ। हामीसँग अहिले 40-50 घर बनिसकेको छ। यहाँ पूर्ण यहाँको बेनिफिसियरीहरूले पश्चिम बङ्गालको मुख्यमन्त्री श्री ममता ब्यानर्जी अनि शेर्पा कल्चर बोर्डका प्रेसिडेन्ट मिङमाङ दिस शेर्पाज्यूलाई मुडी मुडी धन्यवाद दिन चाहन्छु। तपाईँलाई लैजाऊ न यहाँ प्रेसिडेन्ट।